Hello, what's up with your family? के छ खबर सबैजनाको? सबैजना आरामै हुनुहुन्छ होला? आज चाहिँ म हाम्रो युवाहरूको ढुकढुकी बनेको बाइक R15 को V4M को रिभ्यू गर्न जाँदैछु प्लस ओनरसिप रिभ्यू डिटेल एन्ड ओनरसिप रिभ्यू चाहिँ गर्न जाँदैछु आज इन्ट्रेस्टिङ हुनेवाला छ आजको भिडियो सो टिल द एन्ड हेरिदिनु होला हेर्न सक्नुहुन्छ आज पानी मस्त पर्छ होला आज त पानी चेकिङ चलिरहेको रहेछ यहाँ के कुराको चेकिङ हो थाहा छैन फोहोरमा कुदाउनलाई चाहिँ लाग्छ क्या अच्छा यो बाटो कहिले बन्ला यहाँको बाइक धोएर बाहिर निकाल्नै मन लाग्दैन क्या यो रेनी सिजनमा R15 याममा छौँ अहिले R15 V4M हजुर देख्न सक्नुहुन्छ यसको स्पिडोमिटर एकदम खतरनाक रहेछ हो इन्जिनको टेम्परेचरबाट लिएर इन्जिनको टेम्परेचर हो सराउन्डिङको टेम्परेचर होइन सब थोक देखिँदैछ बाइकको बारेमा कुरा गर्दाखेरि चाहिँ यो बाइकको इन्जिन डिस्प्लेसमेन्ट 155cc को छ र यसको इन्जिन टाइप भनेको सिङ्गल सिलिन्डर लिक्विड कुल्ड 4 स्ट्रोक SOHC 4 भाल्भ FI इन्जिन पनि हो योसँग 6 स्पिड गियरबक्स छ जसले म्याक्सिमम पावर 18.4 PS को जेनेरेट गर्छ 10,000 RPM मा र यसले म्याक्सिमम टर्क चाहिँ 7500 RPM मा 14.2 न्युटन मिटर को जेनेरेट गर्छ भने यसको फ्युल क्यापेसिटी 11 लिटर को छ यसमा डुअल च्यानल ABS छ मोबाइल कनेक्टिभिटी पनि छ ट्र्याक र स्ट्रिट राइडिङ मोड छ भने यसमा ट्र्याक्सन कन्ट्रोल पनि छ क्विक सिफ्टर पनि छ एसेलरेसनको कुरा गर्दाखेरि चाहिँ यो 0 बाट 80 सम्म 8.08 सेकेन्डमा पुग्छ भने यो 0 to 100 चाहिँ 13.25 सेकेन्डमा पुग्छ मजा छ यार चलाउन त तर अकर्डिङ टु ओनर उसले चाहिँ यो बाइक 6,20,000 मा किनेको रहेछ के आवाज गरेको गर्छ सुत्न खोज्छ तयारी छ त कर्नरबाट ब्रेक हान्दाखेरि सायद यो चिसो पानीले गर्दाखेरि पनि होला सिटिङ पोस्चर इज भेरी गुड है ABS पनि बजाउकै रहेछ नि त ABS र यसले माइलेजको कुरा गर्नुपर्दाखेरि यसले सिटीमा चाहिँ 55 किलोमिटर पर लिटरको माइलेज दिन्छ भने यसले हाइवेमा चाहिँ 60 किलोमिटर पर लिटरको पनि माइलेज दिन्छ cc भएर पनि यार यो खतरनाक पुग्छ क्या यो त VVA एक्टिभेट भयो भनेदेखि 150 52 सम्म पुग्छ
5'7" छु होइन, र यसमा चाहिँ मेरो खुट्टा इनफ पुगिरहेको रहेछ। सानो हाइट भएकोलाई पनि ठिक छ बाइक चाहिँ, यो लाइट वेट छ फेरि। सो गाइज, ओनरको अनुसार चाहिँ उसले यो बाइक किनेको झन्डै 6 देखि 7 महिना भएको रहेछ, र यो बिचमा उसले चाहिँ 2 अथवा 3 पटक चाहिँ उसले सर्भिसिङ गरेको रहेछ। अब पहिलो सर्भिसिङहरू त फ्रीमा हुन्छ नि त, त्यही भएर उसले गरेको सर्भिसिङहरूमा चाहिँ खालि मोबिलको मात्रै पैसा तिर्नुपर्ने रहेछ। ओभरअल खर्च चाहिँ एकपटक सर्भिसिङमा लग्दाखेरि त्यही 12 देखि 1500सम्म खर्च हुने रहेछ उसको। हो, यति नै हो। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भनेपछि लाइक गरिदिनु होला, र कोही साथी R15 याम B4 किन्दै हुनुहुन्छ भनेपछि उहाँलाई यो भिडियो सजेस्ट गरिदिनु होला है त। हस् त, नमस्कार सबैजनालाई।